Okay, sign test or non-parametric test. This is the second non-parametric test we are dealing with. First non-parametric test चाहिँ हामीले run test गरेको थियौं र sign test by the name मात्र के थाहा हुन्छ भन्दाखेरि it's all about signs. हामीले चाहिँ different sign दिनुपर्छ. Like in run test को केसमा too we did assign different signs plus and minuses. In case of sign test too we need to assign multiple signs and त्यो signs को basis मा चाहिँ हामीले हाम्रो data लाई चाहिँ group गरेर अनि त्यसपछि analysis गर्छौं. अब let's go into the definition or introduction of sign test. It is based upon direction of difference between two measures. भन्नुको अर्थ चाहिँ if there are two sort of measures given and दुईटा sorts of measures मा चाहिँ कुन measure चाहिँ best हो भनेर पत्ता लगाउनको लागि यो sign test use गरिन्छ. For example, a person was suffering from diabetes or a number of persons suffering from diabetes were given a typical medication and different types of medication they were given अनि different persons मा or suppose different person मा एउटा particular medication दियो र medication दिनु भन्दा अगाडिको त्यो patients हरुको blood glucose level measure गरियो र after that medication after a month or 6 months त्यो मानिसहरुको फेरि blood sugar level measure गर्दाखेरि चाहिँ अब त्यसपछि उनीहरुको blood sugar level मा के कस्तो difference आयो कि आएन त्यो medication is that medication efficient enough to bring about a change in those blood glucose level of those patients कि भने यस्तो खालको एनालिसिसहरु गर्नको लागि हामी साइन टेस्ट परफर्म गर्छौं. इट इज ऑल अबाउट डिफरेंस है. यहाँ निर हामीले के याद राख्नुपर्छ, वी डोन्ट नीड द एक्चुअल न्यूमेरिकल भ्यालु इन हियर. वी ऑल नीड इज अ डिफरेंस एन्ड द डिफरेंस क्यान आइदर बी अ पोजिटिभ डिफरेंस और अ नेगेटिभ डिफरेंस. लाइक इन दोज केस अफ मेडिकेशन्स द मेडिकेशनले सम पिपलको ब्लड ग्लुकोज लेभल इन्क्रिज पनि गराएको हुन सक्छ, कसैको डिक्रिज पनि गराएको हुन सक्छ. दोज टु प्यारामिटर्स, दोज टु क्यारेक्टरिस्टिक्स वुड बी ग्रुप्ड सेपरेटली इन असाइनिङ टु ग्रुप्स. अब example with exam, the two technologists independently measured the nicotine content in 535 cigarettes and the nicotine content obtained by the technologist are recorded below. भनेपछि दुईवटा टेक्नोलोजिस्ट A र B भन्ने मानिसहरूले चाहिँ एउटा 535 भन्ने सिगरेटको चाहिँ 9 वटा स्याम्पल्समा चाहिँ भएको निकोटिन कन्टेन्ट चाहिँ मेजर गर्यो र उनीहरूले गरेको निकोटिन कन्टेन्टको मेजरमेन्ट चाहिँ डिफरेन्ट देखिएको छ. र त्यो देख्दाखेरि हामीले यो डाटाबाट हामीले के एनालाइज गर्नुपर्छ भन्दाखेरि if the efficacy of the two technologies are equally efficient or they are different in their efficiency. हैन, तिनीहरूले चाहिँ निकोटिन कन्टेन्ट मेजर गर्नेमा उस्तै गरी मेजर गरेको छ कि उनीहरू दुईटाकोमा डिफरेन्ट छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ. सो नाउ लेट्स गो टु द सोल्युसन. सोल्युसनमा चाहिँ हाम्रो इज अलवेज हामीले असाइन गर्नुपर्छ हाम्रो हाइपोथेसिस, बिकज वी डोन्ट नो इफ दे आर इक्वली इफिसियन्ट अर नट. त्यसकारण हाम्रो हाइपोथेसिस हुन्छ फर्स्ट नल हाइपोथेसिस भनेको द टु टेक्नोलोजिस्ट आर इन्डिस्टिङ्ग्विसेबल, मतलब दे आर इक्वली इफिसियन्ट. एन्ड द अल्टरनेटिभ हाइपोथेसिस भनेको द टु टेक्नोलोजिस्ट आर डिस्टिङ्ग्विसेबल, मतलब आइदर अफ देम इज मोर इफिसियन्ट देन द अदर भनेर हाम्रो दुईवटा हाइपोथेसिस असाइन गर्यो. अब त्यसपछि सोल्युसनतिर गर्न जाऊँ. हाम्रो क्यालकुलेसनमा चाहिँ अब हामीले के गर्यो, इट्स अल अबाउट डिफरेन्सेस. त्यसकारण मैले जुन डाटा दिएको थियो त्यो डाटालाई जस्तो त्यस्तै साह्रै र तिनीहरूको डिफरेन्सलाई चाहिँ पोजिटिभ र नेगेटिभ भ्यालु असाइन गरेँ. लाइक फर्स्टमा चाहिँ जुन स्मल ए स्याम्पलमा छ त्यसमा A माइनस B को डिफरेन्स भनेको 12 माइनस 10 हो. त्यस कारणले मैले +2 पोजिटिभ भ्यालुलाई लिएर मैले प्लस साइन दिएँ. भने बीमा चाहिँ 6 माइनस 4 भनेको पनि +2 भयो. त्यस कारणले मैले +2 दिएँ. तर इन केस स्मल C 8 माइनस 9 इज -1. त्यस कारणले मैले माइनस दिएँ. आई डोन्ट नीड द एक्चुअल difference, but I only need to find out the positive and negative difference. अब यो केसमा I could have done B minus A अनि B minus A गरेको भए जहाँ प्लस प्लस आएको ठाउँमा माइनस आउँथ्यो र माइनस आएको ठाउँमा प्लस आउँथ्यो. इट डजन्ट मेक एनी डिफरेन्स आइदर वी गिभ अ प्लस साइन अर माइनस साइन. द थिङ इज वी निड टु असाइन जुन क्यारेक्टरिस्टिक चेन्ज भइरहेको छ त्यो चेन्जहरूलाई पोजिटिभ र नेगेटिभ चेन्जहरूलाई दुईवटा डिफरेन्सेस साइन दिएर चाहिँ हामीले असाइन गरेर ग्रुपिङ गरेर राख्नु पऱ्यो. अब यसपछि हामीले के फाइन्ड आउट गर्छौँ, एन भनेको चाहिँ स्मल एन दिएको छ. एन भनेको टोटल नम्बर अफ स्याम्पल हामीले कतिवटा लिएको थियो, एदेखि आईसम्म 9 वटा थियो डिफरेन्स लिएको हामीले स्याम्पल्सहरू. त्यस कारणले त्यो 9 भयो. एन 1 भनेको नम्बर अफ पोजिटिभ साइन दिएको थियो जसमा चाहिँ मेरो प्लस साइन हामीले काउन्ट गऱ्यो भने 8 वटा छ र एन 2 भनेको माइनस साइन जुन चाहिँ मेरो 1 वटा छ. अब यति चाहिँ हामीसँग अप्टेन डाटा भयो. यति गरिसकेपछि अब नेक्स्ट स्टेप हामीले के गर्छौँ त्यो गर्नको लागि त्यो स्ट्याटिस्टिक्समा चाहिँ x0 इज इक्वल टु मिनिमम अफ n1 इज इक्वल टु 8 एन्ड n2 इज इक्वल टु 1 द्याट इज इक्वल टु 1 भनेको चाहिँ हामीलाई अब साइन टेस्ट गर्नु छ भने हामीलाई एउटा x0 भन्ने भ्यालु चाहिन्छ विच इज अलवेज द मिनिमम अफ n1 र n2. हामीले माथिको डिफरेन्स निकालेर साइन गरेर डिफ्रेन्ट ग्रुप गरिसकेपछि हामीले n1 र n2 को भ्यालु निकाल्नु द्याट इज नट अ प्रब्लम आई गेस. अब त्यसपछि n1 र n2 को भ्यालुमा सबभन्दा मिनिमम भ्यालु कुन छ त, त्यो मध्येमा चाहिँ त्यो भ्यालु चाहिँ हाम्रो x0 को भ्यालु हुन्छ र हाम्रो 1 र 8 मा मिनिमम भनेको 1 हो. त्यसकारणले हामीले x0 लाई 1 दियौँ. सो दिस इज आवर x0 भ्यालु. अब यो x0 को भ्यालु भइसकेपछि
we need to see this table. अब यो टेबल we are provided with हैन. अब यो टेबलबाट चाहिँ हामीले x naught को भ्यालु नि हेरेर अनि p को भ्यालु probability, whenever we are performing any hypothesis we need to have a p value for our confirmation of either rejecting or accepting the hypothesis. त्यस कारणले अब यो x naught सँग associated p value के हो त भनेर यो टेबलबाट हामीले पत्ता लगाउँछौँ. अब यो टेबलमा के दिएको छ भने इट इज अ वन टेल प्रोबेबिलिटी भनेर दिएको छ. वन टेल हो भनेदेखि इन अर्डर टु फाइन्ड अ टु टेल वी नीड टु डबल द्याट भ्यालुज अफ प्रोबेबिलिटी अब त्यो तल आउँछ रिजनिङ गर्दाखेरि डिस्टेन्स लिँदाखेरि. तर अहिले हामी हेरौँ यो टेबलमा हामीले दुईवटा देखिएको छ र हराइजेन्टली अप हेर्दाखेरि हराइजेन्टली हेर्दाखेरि x को भ्यालु छ, x को भ्यालु त हामीसँग 1 आइसकेको छ. अब त्यसपछि भर्टिकली तल जानको लागि हामीलाई n को भ्यालु चाहियो र यो क्यापिटल n भनेको चाहिँ हाम्रो स्मल n जुन हाम्रो दिएको छ n = 9 त्यो हो. सो नाउ इफ यु सी क्यापिटल n को तल भ्यालु n हेर्यौँ र हामीले 0 1 हेर्यौँ भने इट कम्स 0 2 0. अब यो 0 को अगाडिको डेसिमल छुट्टिएको छ. सो अहिलेको लागि रिमेम्बर इट इज देयर all these numbers have a decimal in front of them. So यो भनेको 020 भनेको 0.020 is our p value associated with this x naught value हैन. So हाम्रो critical region मा चाहिँ for a pre-assigned level of significance alpha is equal to 0.05 we obtain from the binomial table the probability associated with the value is extreme is x naught is equal to 1, that is our p naught is equal to pr, xr less than x naught is equal to pr, x less than 1 is equal to 0.02. this is all यो के गर्नु पर्यो भन्दाखेरि all we need to know is हाम्रो x naught को भ्यालु को corresponding probability value from that probability table कति आयो भन्दा 0.02 आयो. यो चाहिँ वन टेल टेस्टको लागि. अब वन टेल टेस्ट र टु टेल टेस्टमा कसरी डिफ्रेन्सिएट गर्ने भन्दाखेरि इफ द टेबल अर द क्वेसन डाइरेक्टली से आइदर अफ देम एउटामा दुईटा मध्येमा कुनै एउटा इज ग्रेटर अर बेटर भनेर सोध्यो भनेदेखि द्याट वुड बी अ वन टेल टेस्ट हैन. तर यो क्वेसनमा त्यसरी खुलाएर सोधेको छैन. जस्ट इट हेज ओन्ली आस्क्ड इफ द टु टेक्नोलोजिस्ट आर इक्वली इफिसियन्ट इन द मेजरमेन्ट अफ निकोटिन कन्टेन्ट इन सुगर मात्र भनेर भनेको छ. आइदर अफ देम इज ग्रेटर अर नट इट हेज एन आस्क्ड. इट हेज ओन्ली आस्क्ड आइदर इट मस्ट बी दिस शुड बी एन इक्वालिटी इन द एफिकेसी अर नट. त्यति मात्र सोधेको छ भने मतलब दे शुड नट बी इक्वल त्यति मात्र सोधेको छ. सो द्याट विल बी आवर टु टेल टेस्ट. त्यस कारणले हामीले जुन p भ्यालु जुन आएको छ 0.02 त्यसलाई हामीले डबल गर्नु पर्यो. 2p naught is equal to 2pr x less than 1 इज इक्वल टु अब 0.02 लाई डबल गरिदियो भने मैले 0.04 भयो. अब लास्टमा यो भनेको हाम्रो p भ्यालु भयो र हामीले जहिले पनि फर मोस्ट अफ द क्वेसन्स हामीले डिल गर्दाखेरि हामीले 5% लेभल अफ सिग्निफिकेन्समा चेक गर्छौँ र 5% लेभल अफ सिग्निफिकेन्समा चेक गर्दाखेरि त्यसको करस्पोन्डिङ p भ्यालु भनेको हाम्रो 0.05 हुन्छ र हाम्रो जुन p भ्यालु यो डाटाको p भ्यालु हाम्रो सोल्युसन गर्दाखेरि आयो 0.04 र त्यससँग यदि हामीले 0.05 सँग कम्पेयर गरेर हेर्यो भनेदेखि इट इज लेसर देन 0.05. द्याट्स वाइ since we our obtained p value is less than 0.05 we reject the hypothesis as not. अब यो 5% level of significance को केसमा भयो यदि the same question if we had checked it 1% of level of significance that would be greater so we could have accepted it हैन. सो त्यो चाहिँ कुरा ध्यान राख्नु पर्यो under what percentage we are checking the answers. त्यसरी चाहिँ हामीले हाम्रो रिजल्टमा चाहिँ भेरिएसन आउन सक्छ. अनि अर्को कुरा चाहिँ जुन मैले 2 पिनट गरेँ टु टेल टेस्टको कारणले गर्दाखेरि गरेको थियो किनभने हाम्रो डाटा जुन अब्टेन गरेको थियो p को डाटा त्यो चाहिँ 1 टेल टेस्टको डाटा थियो र हामीले गरिरहेको सोल्युसन भनेको चाहिँ 2 टेल टेस्टको लागि भएर चाहिँ मैले एन्सरलाई चाहिँ 2 ले मल्टिप्लाई गरेको छु. सो दिस इज अल द रिजल्ट. अब यसको हाम्रो कन्क्लुजन के भयो भने हाम्रो एस नट रिजेक्ट भयो. हाम्रो एस नट के थियो द टु टेक्नोलोजिस्ट आर इन्डिस्टिङ्ग्युसेबल भन्ने हाइपोथेसिस रङ भयो भनेपछि द टु टेक्नोलोजिस्ट आर डिस्टिङ्ग्युसेबल मतलब अल्टरनेटिभ हाइपोथेसिस जुन थियो त्यो प्रुभ भयो भनेपछि obviously there is some difference in between the two technologists in measuring the nicotine content भनेर प्रुभ भएन. So in this way you can solve the simple problem of sign test. I hope that can be helpful in your further calculations. Thank you.